नमस्कार, म मोहन बहादुर बस्नेत। म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य र पूर्व सञ्चार मन्त्री। अहिले COVID-19 वा यो कोरोना भाइरसको महामारीले संसारलाई कतै नछोड्ने अवस्था सिर्जना भएको छ र नेपाल पनि त्यसबाट हामी अछुत नहुने स्थिति भइसक्यो। केही सङ्क्रमण चाहिँ देखिने स्थिति, अब बिरामीहरूको पोजिटिभ अवस्थाहरू 9 जनाको सिर्जना भइसकेको छ। त्यसकारणले हामी एकदमै होसियारीका साथ आफ्नो दैनिक जीवन निर्वाह गरौँ, जोगिएर तपाईँहरू एक अर्काबाट दूरी कायम गरेर खानेकुराहरूमा विशेष ध्यान दिएर भिडभाड नगरेर जथाभावी नहिँडेर तपाईँहरूले चाहिँ यो अनुशासित भएर यो आफ्नो जीवनशैली बिताउनुहोस् र रोगबाट चाहिँ टाढा रहने परिस्थिति निर्माण गर्नुहोस् मेरो अनुरोध छ। र हामी राजनीतिक कार्यकर्ता भएको नाताले लकडाउन भन्दैमा हामी चाहिँ आफू घरभित्र बस्न पाउने स्थिति छैन। सरकारले जेसुकै कुरा भनेको भए तापनि हामी राजनीतिक कार्यकर्ताहरू, सुरक्षाकर्मी या पुलिस, सेना र स्वास्थ्यकर्मीहरूलाई चाहिँ फिल्डमा उतारेर हामी राजनीतिक कर्मीहरू लुकेर बस्ने अवस्था हुन सक्दैन भन्ने मेरो धारणा हो। त्यही धारणा अनुसार म आफू पनि लकडाउन घोषणा गरेको भोलिपल्टबाटै स्वास्थ्य सामग्रीहरू लिएर गाउँ गाउँमा आफूले जे सकिन्छ आफ्ना साथीभाइलाई परिचालन गरेर हामी बाँडेर त्यस्तो सचेतता अभियानलाई सञ्चालन गरेर हामी हिँडिरहेका छौँ। त्यसैले फेरि एकचोटि म अनुरोध गर्न चाहन्छु, यो रोग लाग्नुभन्दा अगाडि नै सचेतनाको जरुरी छ। त्यसका लागि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसबाट चाहिँ बच्नको लागि आफ्नो जीवनशैलीलाई विशेष ध्यान दिनुहुन म अनुरोध गर्न चाहन्छु।